guys, my first day. On the back side, you can see Marthadi of Plazura, the headquarter. So, walking 2 hours, I've reached somewhere in the middle of the place here. It's raining, man. It's cold. Might be hot in Kathmandu, not here in Bajura, on the way to Bodi Malika. Bajura Zilla, Bodi Malika, Nagarpali, Ajola Lamar at Nau Bano, you know. Amrushudru Pasenko, Tiribidi, Kathmandu, just to Radhani Tango. Tio Tama, Bogopotiko, Apeyap, Payako Tango. Tio Roseyako Tang, only Sabai, Zilla, Bajura, Kalikot, Umlo Zumlo, Sarjilako, Say. केन्द्र हो त्यो त्यो केन्द्र माताजी बसेको ठाउँ रसेको ठाउँ त्योबाट पहिला गौरव पाण्डवको लडाईँ हुने बेलामा भगपतिको र राक्षसको लडाईँ हुने बेलामा त्यहाँनिर राक्षसहरू काटिएका हो राक्षसहरू काटिएर त्यसपछि सबै राक्षसहरू काटेर ठाकुरज्यू मालिका माई जानुभएको भगपति अनि त किन दोषी छै भनेर एउटा राक्षस बसाएको थियो भगपतिले बसाएको थियो त्यो राक्षस फरिया भगपतिको फरिया भित्र लुकेर राक्षस बाँसेको हो त्यो बाँसेको हो त्यसपछि त्यो राक्षस तैँले किन बसाए भनेर ठाकुरज्यूले अलि दोष दियो भगपतिलाई भगपतिलाई दोष दिँदाखेरि हो मै म झुटी हुन म यो कहाँबाट लुकेर आएको बाँसेको हो भनेर फेरि अलि ठाकुरज्यू अलि सम्बन्धी विषय जस्तो पनि भइराखिया छ त्यो भगवती नन्दगुरु मालिका उहाँ ठाकुरज्यू भागेर पनि जानुभएको छ त्यसैले भगवती चाहिँ माथि त्यो सबै राक्षस काट्यो ठाकुरज्यूले भगवती ठाउँमा माथि बडी मालिका माता उसै ठाउँमा हिमाली भेगमा माथि धेरै उसै ठाउँमा गएर बसी दुधका पूजा लाग्ने दुसौँलाका पूजा लाग्ने चार जिल्लाको मान्छे आएर त्यसलाई दर्शन गर्ने उहाँ त्यति राम्रो ठाउँ हो रचेको त्रिवेणी भन्ने हाम्रो राजधानी ठाउँ सुदूरपश्चिमको राम्रै ठाउँ हो सर पुस र माघको महिना अलिकति खाली हुन्छ नत्र निरन्तर दुई चारजना निरन्तर घुमिरहन्छ आइरहन्छन् भइसकेका छ बाटाहरू पनि हामीले जहाँ जहाँ अप्ठ्यारो ठाउँमा रेलिङ हालिसकेका छौँ होइन अप्ठ्यारो ठाउँमा बाटो पनि बनाइराखेका छौँ सिँढीहरू बनाइराखेका छौँ जस्तै बडी मालिकादेखि हजुरको बडी मालिका मुना पाससम्म एकदम सिनियर बाटो भगवती पोइमा भण्डारगिरीसम्म भनौँ बल्दिया गेटसम्म हाम्रो एकदम बाटो क्लियर भइसकेको छ बाइस पाटनमा चाहिँ हर किसिमका फुलहरू फुलिरहेका हुन्छन् कोही फुलहरू एकदम ढोक्रो आउने किसिमको एकदम बढी
तेजिला हुन्छन्, तेजिला ती फुलहरूले अलिकति बास्नाले गर्दा मान्छेको श्वास बढ्ने, दम बढ्ने, अलि उकालोमा चढ्न नसक्ने हुन्छ। त्यति बेला चाहिँ हामीले अलिकति अचार नुनु पिरो च्याट्टो झरो पिरो ल्याएको हुन्छौँ, हामीले त्यही सदुपयोग गरेर अलिकति आराम गरेर त्यो आराम गर्दै हिँड्दै गर्नुपर्छ। त्यो पनि त्यसलाई पनि सदुपयोग गरेर खानुपर्छ। किसिमका जस्तै देवी देवताका बाँठहरू होइन, त्यस्ता राक्षस पिचासहरू हिँड्ने डुल्ने गर्दाखेरि एक्लो दोक्लो हिँड्नु हुन्न भन्ने हाम्रो पहिले पाला पुर्खाको इतिहासको किंवदन्तीहरू छ, हामीले सुनाइ पाए अनुसारको त्यो, त्यस कारणले हामीले हिँड्नु हुन्न भन्ने सोचाइ मात्र हो। अहिले खासै हामीले भएको भेटाएका त छैनौँ। So today is the fourth day of the trek and I'm finally returning back to Marthadi after completing Body Malika. So it has been a wonderful experience. Look at the beautiful patterns. It's patterns everywhere in the district of Bajura. Ami Marthadi bata chai aaja 4 din bho dai sanga tyuta dai Kathmandu bata aunu bhayeko thiyo. अनि दाइसँग आउँदाखेरि मलाई अति नै रमाइलो भयो होइन। अब सबैसँग आउन त सबैसँग रमाइलो हुन्छ, तर फिल फरक हुन्छ। हामी सो मार्केटबाट आउँदाखेरि चाहिँ फर्स्ट डे चाहिँ हामी वारीपाटन ठाउँ बस्यौँ पाटनमा, अनि त्योभन्दा पछि चाहिँ हामी भित्ती चिन्ना, त्योभन्दा पछि हामी बडी मालिका गएर अनि यता त्रिवेणी घुमेर अनि अब अहिले चाहिँ हामी यता त्रिवेणीमै छौँ। दाइसँग आउँदाखेरि त्यति केही पनि गाह्रो भएन मलाई होइन। अब भनौँ त हामीले सबै ल्याएको थियौँ जङ्क फुडहरू सबै यताउति। अब तपाईँको अहिले चाहिँ जङ्क फुड चाहिँ सबै रेनकोट जङ्क फुड सबै त्यो चाहिँ सबै ल्याउनु पर्छ, सबै ल्याउनु पर्छ। त्यो नभए भने त हिँड्नै सकिन्न। पानी चाहिँ पानी पनि बाटोमा पुऱ्याए काहीँ छैन, काहीँ काहीँ छ नत्र छैन, अलिक गाह्रो हुन्छ। रेनकोट भयो अनि तपाईँको जङ्क फुड भयो, पानी चाहिँ बोतल चाहिँ बोक्नै पर्छ। दाइसँग आउँदाखेरि जे होस् मलाई अति खुसी लागेको छ, यस्तै दाइहरूलाई मैले घुमाउन पाऊँ, सबै दाइहरूलाई मैले बडी मालिकामा होइन अब बडी मालिकामा दाइसँग जान पाऊँ। दाइसँगको यात्रा मलाई एकदम मिठो लागिरहेको छ, फेरि पनि दाइसँग भेट होस् भन्ने कामना गर्दछु। ल, धेरै धेरै रमाइलो भयो बडी मालिका। मैले सोचेँ जस्तो पाटन जुन म पहिला खप्तरमा पनि गएको थिएँ अनि यहाँ बडी मालिकामा नै जुन पाटनहरूको भिडियोहरू देखिरहेको हुन्थेँ, मलाई एकदम भित्रदेखि जान मन थियो। सुदूरपश्चिमको तेस्रो यात्रा हो र बाजुरा र अछाम जिल्ला राम्रोसँग नघुमेको हुनाले मैले चाहिँ यसपालि ठ्याक्क डडेलधुरा आउने काम पनि परेको थियो र बाजुरा आएँ र पक्कै पनि बाजुरा मलाई वाइल्ड बाजुरा जस्तो फिल भएको थियो। बडी मालिकाको यात्रा अब
भाइले गर्दा मलाई धेरै सहज भयो. अलिक गाह्रै छ मार्तोटीबाट अफ सिजनमा आउनु भयो भने यहाँनिर चाहिँ अब त्यस्तो बस्ने खानेको व्यवस्था अफ सिजनमा चाहिँ अलिक गाह्रो छ, गोठहरूमा बस्नुपर्छ. तर मलाई चाहिँ गोठहरूमा बस्दै बस्दै अगाडि बढ्दाखेरि चाहिँ निकै नै त्यो एउटा टिपिकल बाजुराको फिल आयो र पाटन वेदरले पनि साथ दियो भनौँ. बडी मालिकाको मन्दिरमा पनि राम्रो भ्यूहरू थियो, त्रिवेणीमा पनि आज राम्रो थियो. आज अहिले हेर्न सक्नुहुन्छ स्काई एकदम खुल्ला छ र मलाई चाहिँ बाजुरा एकदमै मन परेको छ. र बडी मालिका एउटा नेपालमा घुम्नै पर्ने एक एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ धार्मिक र नेचर र रिलिजियसको हिसाबले एउटा एकदम मस्ट भिजिट प्लेस जस्तो लाग्छ वाइल्ड बाजुरा.